study of the book of Ruth today. अनि हामी अब लगातार रूपमा त्यो अनि रुथको पुस्तकलाई अब अगाडि बढाउने छौं. And we're going to focus on chapter 3. अब चाहिँ हामीले तेस्रो अध्यायलाई ध्यान दिएर हेर्ने छौं. हामीले दोस्रो अध्यायसम्म हेर्यौं. पहिलो अध्याय, दोस्रो अध्याय, अब तेस्रो अध्यायलाई. Yeah, this has been a fascinating study of the book of Ruth. अनि यो चाहिँ एकदमै चाखलाग्दो अनि पढाइ र अध्ययन भइरहेको छ अनि रुथको पुस्तकबाट. And so I want to give you a little bit, for those that have not been with us, I'll give you a little bit of a review of where we're at. अनि कति जनाहरु जो चाहिँ अगाडिको संगतिमा हुनुहुन्थेन उहाँहरुको निम्ति पास्टरले फेरि केही कुराहरु पहिलाको पृष्ठभूमिको बारेमा बताउनु हुने छ के हामीले सिकेका थियौं. In chapter 1, we find Naomi in Moab, and her husband and her 2 sons have died, leaving her alone with her 2 daughter-in-laws. अनि हामीहरुले पहिलो अध्यायमा के पायौं त भन्दाखेरि नेओमी र उनका दुईटा बुहारीहरु र उनका पहिला छोरा, दुईटा छोरा र एक श्रीमान जो चाहिँ मोआब देशमा गएका हुन्छन् उनीहरु सबै मर्छन् र उनीसँग भएका तिनी बुहारीहरु मात्र बचेका हुन्छन् नेओमी सँग. She's lost everything. She's in a desperate situation, and she says that she has become a bitter woman. अनि त्यो स्त्रीले चाहिँ आफ्नो जीवनमा भएका सम्पूर्ण कुराहरु गुमाउँछिन्. श्रीमान गुमाउँछिन्, दुईटा छोरा गुमाउँछिन् परदेशको देशमा. अनि त्यसपछि त्यो जस्तो समयमा ले गर्दा त्यो स्त्री जस्तो तितो समय चाहिँ त्यो स्त्रीको जस्तो अरु कुनै पनि स्त्रीमा थिएन. अनि त्यो अवस्थामा चाहिँ उनी थिइन् त्यो तितोपनको समयमा. How many of you know that life can put us in desperate situations? तपाईहरु कति जनाले यो कुरालाई महसुस गर्न सक्नुहुन्छ अथवा जान्नुहुन्छ जीवनले हामीलाई कतिचोटी एकदमै अनि खाँचोपूर्ण समयमा अथवा एकदमै कठिनाइको समयमा हामीहरुलाई डोर्याउँदछ. But Naomi hears that there's bread, that the famine is over in Bethlehem, and God has given Bethlehem bread. अनि त्यसपछि नेओमीले चाहिँ त्यही सम्पूर्ण खाँचो र उनको अभावको समयमा चाहिँ उनले चाहिँ यस्तो प्रकारको सन्देशलाई सुन्छिन् जहाँ चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई बेथलेहममा खाना दिनु भएको छ, रोटी दिनु भएको छ भन्ने कुरा उनले सुन्छिन्. And so we discussed that this brought hope to Naomi. Hope arose in her heart. अनि हामीले यो कुरालाई छलफल गर्यौं अनि यो सन्देशले चाहिँ त्यो नेओमी जो चाहिँ एकदमै पूर्ण तरिकाले निराशामा बाँचिरहेकी थिइन् उनको जीवनमा चाहिँ एउटा नयाँ आशा ल्याएको कुरा हामीले देख्यौं. And she decided to go back to Bethlehem. त्यसपछि त्यो स्त्रीले चाहिँ निर्णय गर्छिन् फेरि उनी चाहिँ फर्किन्छु अब बेथलेहेममा भनिकन. And in our lives, when we find ourselves in desperate situations, we know that Jesus Christ is our hope. And instead of becoming bitter in our desperation and in our troubles, we need to run to Jesus, the bread of life. जब हामीहरुको समय चाहिँ एकदमै जरुरी अथवा एकदमै कठिनाइपूर्ण र आवश्यकपूर्ण हुँदछ अनि त्यस्तो प्रकारको समयमा चाहिँ हामीले पनि सधैँ महसुस गर्नुपर्छ हामीहरु चाहिँ त्यसमा तितो भएर खिन्न भएर बस्नु भन्दा निराशा भएर बस्नु भन्दा हामीहरुको परमेश्वर जोसँग चाहिँ आशा छ हामी उहाँतिर फर्क्यौं हामी उहाँतिर जाउँ जसरी चाहिँ त्यो नेओमीले चाहिँ त्यो बेथलेहेमतिर फर्किने निर्णय गरिन्. And she tells her 2 daughter-in-laws, you can stay here, stay in Moab and remarry and be with your family. अनि त्यसपछि यहाँनिर चाहिँ त्यो स्त्रीले चाहिँ जब आफू चाहिँ फर्किने निर्णय गर्छिन् अनि आफ्नो बुहारीहरुलाई के भन्छिन् त तिमीहरु यही बस्न सक्छौ तिमीहरुमा आफ्नो निर्णय तिमीहरुले ल्याऊ म चाहन्छु यो तिमीहरुको गाउँ घर अनि आफन्त भएको ठाउँ हो तिमी बुहारीहरु चाहिँ यही बस भनेर
आफ्नो त्यो सासूले चाहिँ भनेको हामी देख्दछौँ। One daughter-in-law decided to do that, and that was probably the most reasonable thing to do, and so she decided to stay with her family and remarry. अनि त्यसपछि एउटा दुईटा बुहारी मध्येमा एउटा बुहारीले चाहिँ एकदमै संसारका मानिसहरूले लिने जस्तो एउटा बुद्धिपूर्ण ढङ्गले हेर्ने हो भन्ने सामान्य ढङ्गले हेर्दाखेरि एकदमै अर्थपूर्ण निर्णय जसरी उनले लिएन। संसारले हेर्ने तरिकाले म आफ्नो मानिसहरूसँग बस्नेछु, म आफ्नो ठाउँलाई छोड्दिन, किनभने मेरो सासूसँग कमाउनेहरू पनि केही छैन, यदि म उहाँलाई पछ्याएँ भने पनि भोलि मलाई केही थाहा छैन भनेर उनले चाहिँ संसारले लिने निर्णय जसरी उनले लिइन् र उनी आफ्नै देशलाई नछोडिकन गइन्, बसिन्। But the other daughter-in-law, Ruth, says, "I'm going to go with you." And so she stepped out on an extraordinary faith journey, and she said, "Your God will be my God, your people will be my people." अनि त्यसपछि तर अर्की एउटी जो बुहारी थिइन् तिनले चाहिँ एकदमै अद्भुत अचम्मको विश्वासको कदम उनले चलाइन् र उनले भनिन्, म तपाईलाई नै पछ्याउँछु सासू, तपाईका परमेश्वर मेरा परमेश्वर, तपाईका मानिस मेरा मानिस, तपाई जहाँ जानुहुन्छ म त्यही जान्छु, तपाई मरे जसरी म त्यसरी मर्छु भनेर उनले चाहिँ एकदमै अद्भुत विश्वासका साथ पछ्याइन्। And so they returned to Bethlehem, but their problems did not go away. They still were hungry and in desperation. त्यसपछि जब तिनीहरू चाहिँ त्यस्तो विश्वासको कदमबाट पनि तिनीहरू जब अनि मोआब छोडेर चाहिँ उनीहरूले त्यो अनि बेथलेहेमको अनि शहरमा पुगे, उनीहरू जब तिनीहरू त्यो देशमा जाने बित्तिकै पनि उनीहरूको अनि उनीहरूले चाहिँ लगेको पुरा विश्वासको काम तुरुन्तै यसरी फल आए जसरी उनीहरूको सम्पूर्ण समस्याहरू एकैचोटि समाधान भएन। And Ruth humbled herself and says, "I'm going to start going out and working in the fields and gleaning after the harvesters, gleaning what is left in the fields to bring in food for us to eat." अनि त्यसपछि रुथले चाहिँ आफ्नो सासूलाई भन्छिन्, अब चाहिँ म यस्तो प्रकारको हाम्रो यो छिमेकीको खेतहरूमा जानेछु जहाँ चाहिँ उब्रिएका अन्नहरूका दानाहरूलाई चाहिँ म बटुल्ने छु, अनि त्यो बटुलेर ल्याएको अनि त्यो दानाहरूबाट चाहिँ हामी भोजन गर्नेछौँ भनेर उनी जान्छिन्। And we discussed that God was at work with his invisible hand of providence, working behind the scenes, putting a plan and a strategy together to redeem her. अनि त्यसपछि हामीले के कुरालाई अगाडिको हप्तामा चाहिँ हामीहरूले एकअर्काबाट सिक्यौं त, त्यहाँ चाहिँ परमेश्वरको अदृश्य हात लागिरहेको थियो नेओमीको जीवनमा, अनि अदृश्य हातले परमेश्वरले एकदमै अदृश्य तौरले काम गरिराख्नु भएको थियो नेओमीको जीवनमा, ताकि त्यो स्त्रीलाई चाहिँ पूर्ण तरिकाले ती दुवै स्त्रीहरूलाई चाहिँ मुक्ति मिलोस्, केवल खाना र भोजनको लागि मात्र, सुत्न बस्नको लागि मात्र नभएर र खानको लागि त्यो स्त्रीको पूर्ण जीवनको निम्ति परमेश्वरको अदृश्य अनि योजना भइरहेको कुरा हामीले देख्यौं। Because she finds herself in the field of a relative, Boaz, who's a very wealthy man. अनि जब त्यो स्त्री चाहिँ ती अन्न बटुल्ने मानिसहरूसँगै लागेर जान्छिन्, तिनलाई चाहिँ थाहा हुँदैन म चाहिँ कसको खेतमा जाँदैछु भन्ने कुरा, तर उनले चाहिँ पछि त्यहाँ गइसकेपछि थाहा पाउँछिन् त्यो स्त्री गएको खेतको मालिक चाहिँ बोयाज, जो चाहिँ उनीहरूकै नातेदारबाटको मानिस थियो। And she finds favor in his eyes. अनि उनले चाहिँ उनको जीवनबाट चाहिँ एउटा निगाह पाउँछिन्, त्यो बोयाजको जीवनबाट चाहिँ निगाह पाउँछिन्। And he says to her, "May the Lord cover you with his wings." अनि त्यसपछि त्यो बोयाज भन्ने मानिसले चाहिँ यस्तो पनि भन्दछन् कि परमेश्वरले चाहिँ तिमीलाई सुरक्षा दिउन् भनेर पनि भन्दछन्। In other words, may the Lord protect you, Ruth. May his protection, his safety, his provision, his abundance be upon you. अनि हेर्नेर चाहिँ
परमेश्वरको प्रकेटाले तिमीलाई चाहिँ ढाकोस् भनेर भन्दछन् र तिमी परमेश्वरबाट निगाह पाऊ भनेर भन्दछन्, त्यसको अर्को अर्थ चाहिँ परमेश्वरबाट तिमीलाई सम्पूर्ण सुरक्षा, प्रबन्ध अनि सम्पूर्ण कुराहरू मिलोस् भनेर भनेको कुरा हामी देख्दछौँ। But he didn't just pray that prayer, but he also began to bless Ruth by leaving grain in the field and giving her food to eat and welcoming her into his group that was harvesting the fields. अब त्यति मात्र बोयाजले भन्दैनन्, जब त्यो स्त्रीलाई देख्दछन् त्यहाँ काम गरिरहेको, उनले चाहिँ त्यो स्त्रीलाई यतिसम्मको निगाह दिन्छन् कि उनले चाहिँ आफूसँगै खानको लागि भोजन पनि दिन्छन् र आफ्नो अन्न बटुल्नको निम्ति आफ्ना मानिसहरूको माझमा चाहिँ यो स्त्रीलाई चाहिँ कसैले चाहिँ नछुनु भनिकन त्यो बटुल्ने अधिकार दिन्छन्। अनि त्यसपछि त्यो स्त्रीलाई चाहिने जति जे पनि भोजन छ उनलाई चाहिँ उनले दिएको कुरा हामी देख्दछौँ। It's important to understand that Boaz said to her, we've heard about you, we've heard about your character, we've heard about your integrity, we've heard how you've taken care of Naomi, and because of that we bless you. अनि त्यसपछि त्यहाँनिर चाहिँ कस्तो प्रकारले बोयाजले त्यो स्त्रीलाई एकदमै दया र निगाह देखाउँछन्, कारण त्यो रुथको बारेमा चाहिँ उनले पहिल्यै सुनेका हुन्छन् र भन्छन्, मैले तिम्रो बारेमा सुनेको थिएँ, कसरी तिमीले चाहिँ आफ्नो सासूलाई पछ्याइकन आयौ, तिमी कसरी चाहिँ पराय देशमा चाहिँ आफ्नो सासूको अनि सेवा गर्दै आयौ, तिमीले कसरी आफ्नो अनि पराय देशको अनि परमेश्वरलाई मेरो परमेश्वर भन्यौ, अनि त्यहाँका मानिसहरू मेरा मानिस हो भनिकन तिमीले यहाँ तिमी आएको कुरा नै हामीले सुनिरहेका थियौं भनेर उनले चाहिँ त्यो स्त्रीको बारेमा एकदमै असल कुराहरू बताउँदछन् बोयाजले। So the harvest of the grain of barley would have lasted maybe 5 or 6 weeks, and so during these 5 or 6 weeks, Naomi is continuing to go out, continuing to working in Boaz's field and interacting with his workers. अनि त्यसपछि हामी के देख्दछौँ, त्यो रुथ चाहिँ त्यो बोयाजको खेतमा चाहिँ लगातार रूपमा 4-5 हप्तासम्म जान्छन्, किनभने त्यो अन्न बटुल्ने समय चाहिँ 4-5 हप्तासम्मको मात्र हुँदछ। अनि त्यो अन्न बटुल्ने काममा चाहिँ उनी लगातार रूपमा बोयाजले उनलाई आफ्नै अन्न बटुल्नको निम्ति अधिकार दिएको हुनाले उनी लगातार रूपमा त्यसपछि बोयाजको अनि खेतमा नै अन्न बटुल्न गएको कुरा हामी देख्दछौँ। अनि यसरी चाहिँ यो घटनाक्रम अगाडि बढ्दछ। And so now we get to chapter 3, which is a very, very interesting chapter. अनि त्यसपछि अब हामी तेस्रो अध्यायमा जाँदछौँ, जो चाहिँ एकदमै तपाईँ र मेरो निम्ति चाख लाग्दो खण्ड छ अथवा अध्याय छ। In fact, this is a love story. The whole book is a love story, but this is where it becomes very intense. The love story becomes very intense. अनि अब चाहिँ तेस्रो अध्यायमा गइसकेपछि यहाँ चाहिँ हामीहरूले एउटा प्रेम कहानी यसमा पाउँदछौँ, जो चाहिँ एकदमै गहिरो प्रेम कहानी, अनि जो चाहिँ तपाईँ र म अझै यो पुस्तकको अनि तेस्रो खण्डमा हामी पाउँदछौँ। And when you first read it, you may think that this is that Ruth is acting unrighteously, that she's trying to manipulate or she's trying to seduce Boaz, but this is not the case. अनि जब तपाईँ र मैले पहिलोचोटि यो अध्यायलाई पढ्छौँ भने हामीहरूलाई यस्तो पनि लाग्न सक्छ, अनि यहाँनिर चाहिँ रुथले चाहिँ अलि अश्लील प्रकारले व्यवहार गर्दैछिन्, उनले चाहिँ अलि अनैतिक प्रकारले व्यवहार गर्दैछिन् भन्ने कुरा जस्तो लाग्न सक्छ। यो चाहिँ अधार्मिक तरिकाको तौरले रुथले के व्यवहार गर्दैछिन्, कसरी चाहिँ उति एउटा पुरुषलाई आफूतिर आकर्षण गर्न खोजिरहेकी छिन् भन्ने जस्तो लाग्छ होला तपाईँ र मलाई, तर वास्तवमा यसको गहिराईलाई हामीले गएर बुझ्ने हो भने फरक छ। I want us to read chapter 3. It's only 18 verses. So read chapter 3, and then I'm going to explain to you what is happening in this culture.
अनि त्यसपछि म तपाईहरुको बीचमा चाहिँ सम्पूर्ण तेस्रो अध्याय पढिदिने छु। 1 देखि 18 पदसम्म छ। तपाईहरु ध्यानसँग सुन्नुहोस् र यो खण्डमा अहिले भइरहेको कुरा चाहिँ हामीहरुको संस्कार अनुसार अपस लाग्दो हुन सक्छ। हामीले यसलाई ओहो त्यो स्त्रीले चाहिँ यस्तो प्रकारले आकर्षण गरिरहन खोजेको हामी कुराहरु लिन सक्छौं बुझ्छौं होला। तर यसको पछाडी गएर जब तपाई र मैले अनि यो संस्कार अनुसार हेर्ने हो भने अनि जुन कुरा चाहिँ अनि रुथले गर्दै थिइन् त्यसको बारेमा हामी पृष्ठभूमिलाई जानेपछि हामी बुझ्न सक्छौं अनि त्यो कुरालाई हामी पछि गएर बुझ्ने छौं। म तपाईहरुको निम्ति पढिदिने छु। पास्टर आई विल रिड। ओके? Yes, please. हुन्छ, तपाईहरु ध्यानसँग सुन्नुहोस्। कोही पनि नजानु भएको होस्। यो तेस्रो खण्डलाई हामी राम्रोसँग बुझ्ने छौं। एक दिन रुथकी सासू नेओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घर बार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु? बोआज त हाम्रा आफ्नै नातेदार हुन् जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौं बताउने छन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी न सकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरी राख। त्यसपछि गएर तिनको खुट्टा पट्टीको ओढ्ने उठाएर त्यही ढल्क। तब तिमीले के गर्नुपर्ने छ सो तिनीले नै भन्ने छन्। रुथले भनिन्, तपाई जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भने झै गरिन्। जब बोयाजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित गइन् र बोआजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईकी दासी रुथ हुँ। अब तपाईको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाई मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगण्ड छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ। सत्य हो तापनि म भन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यही बिताऊ र भोलि बिहान यदि तिमीले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्। तर मानिस ठम्ब्याउन नसकिने उज्यालोमा नै तिनी उठिन्। अनि बोयाजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोयाजले भने, तिमीले ओडेको खास्टो थाप। तिनले थापिन् र बोयाजले 6 पाथी जति जौं भरेर तिनलाई बोकाइदिए अनि तिनी शहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नेओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनी प्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौं दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो
हात जान दिनु भएन। नेओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउँजेल शान्त बस। आजै यस कुराको फैसला नहुन्जेल तिनलाई चयन हुने छैन। Incredible story, right? यो चाहिँ एकदमै अद्भुत घटनाक्रम छ होइन र? It would make a great Hollywood movie or story or book to read. अनि यदि हामीहरूले अहिले एउटा जसले चाहिँ एउटा यस्तो प्रकारको लभ स्टोरीको फिल्म बनाउँछ भने यो खण्डबाट हामीहरू एउटा प्रेमको अनि एउटा मुभी पनि बन्न सक्थ्यो होला। So let me try to explain to you what's going on here. अब तपाईहरुलाई चाहिँ उहाँले स्पष्ट गराउन चाहनुहुँदछ यहाँ के भइरहेको छ। So the first thing that we have to understand is what is a kinsman redeemer. What is a redeemer? अनि यहाँनिर चाहिँ यो खण्डमा हामी के पाउँदछौं त यो शब्द पाउँदछौं नातेदार, छुटकारा दिने नातेदार भन्ने एउटा सम्बन्ध जो छ त्यो यहुदीहरुमा हुन्छ है। त्यो अनि छुटकारा दिने नातेदार भन्नेको अर्थ के हो त त्यसलाई हामी बुझ्नेछौं पहिला। In this culture, when a husband dies, especially at a young age, leaving a young widow, the tradition or the rule was that a brother would marry the woman so that the family name would continue. अनि यो संस्कार अनुसार के थियो त भन्दाखेरि जब एउटा स्त्रीको श्रीमान मर्दथ्यो, अझै त्यो पनि अझै जवान अवस्थामा एउटा स्त्रीको अनि श्रीमान मर्दथ्यो भने अनि त्यो स्त्रीलाई चाहिँ अनि त्यो मरेको दाइको श्रीमतीलाई चाहिँ भाइले स्वीकार गर्नुपर्ने चलन थियो। And so if there is no brother to marry the daughter, then the closest relative had the right to do that also. अनि यदि त्यसपछि चाहिँ आफ्नै खुनबाट चाहिँ दाइको चाहिँ भाइ हुँदैन थियो भने अनि त्यहाँ चाहिँ सबैभन्दा नजिकको नातेदार को छ त आफ्नो गोत्र अथवा आफ्नो खानदानबाट अंकलको छोराछोरीहरू हुन्छ कि तिनीहरूले चाहिँ त्यो स्त्रीलाई चाहिँ लिने अथवा स्वीकार गर्ने, विवाह गर्ने र त्यो खानदानलाई अगाडि बढाइराख्ने उनीहरुको जिम्मा हुन्थ्यो। So if in addition to that, if there was land or property that was lost to the husband because of his indebtedness, because of his poverty, when the kinsman redeemer came in, he could pay the money, and that land and that property would be brought back to the family. अनि अझै अर्को पनि के पनि हुन्थ्यो त भन्दाखेरि जो व्यक्ति चाहिँ मरिसक्यो अनि उसले आफ्नो श्रीमतीलाई छोडेको छ र श्रीमती सँगसँगै उले चाहिँ आफ्नो जग्गा जमिन पनि ऋणमा राखेको छ अनि त्यहाँ चाहिँ पूर्ण तरिकाले त्यसका जग्गा जमिनहरू कसैको ऋणमा छन् भने अनि जुन चाहिँ यो छुटकारा दिने नातेदार जब त्यो पछाडीको नातेदारले जब त्यो स्त्रीलाई बिहे गर्न बिहा गर्थ्यो त्यसले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि त्यसले साथसाथै त्यो स्त्रीलाई मात्र विवाह गर्नु पर्थेन, स्वीकार गर्नु पर्थेन, त्यो स्त्रीसँग अथवा त्यो अगाडिको भएको दाइको अनि मरेको दाइको सबै ऋणहरू र उसको सबै जरुरत परेका कुराहरूलाई चाहिँ छुटकारा गर्ने काम पनि गर्नु पर्थ्यो अथवा तिरेर त्यो सम्पूर्ण कुराहरूलाई मुक्त गर्नुपर्ने हुन्थ्यो। So Ruth didn't have a brother-in-law that was able to redeem her. Her brother-in-law had died. Her husband had died, and his brother had died. So there was no other sons. अनि त्यसैले हामी के देख्दछौं भने रुथको जीवनको घटनाक्रममा त्यहाँ चाहिँ रुथको चाहिँ आफ्नो अनि एउटा देवर थिएन हैन, उसको आफ्नो श्रीमान पनि मरिसकेको थियो अनि उसको देवर पनि दुईटै दाइ भाइ र एउटा उसका ससुरा चाहिँ मरिसकेको कुरा हामी देख्दछौं अनि त्यो चाहिँ अवस्था चाहिँ रुथको थियो।
And so the only hope of redemption, or for someone to redeem her, was a close relative. अनि त्यसैले अब त्यो अवस्थामा चाहिँ रुथको चाहिँ सम्पूर्ण आशा, जो चाहिँ छुटकाराको आशा चाहिँ केबाट थियो त भन्दाखेरि जो चाहिँ तिनीहरूको अब नजिकको नातेदारहरू हुन् तिनीहरूबाट थियो। And so so over the past several weeks during harvest, we see that Boaz has began to protect her and began to give her generously harvest from the fields. अनि त्यसैले अगाडिका केही हप्ताहरूमा त्यो रुथलाई चाहिँ त्यहाँ चाहिँ बोयाज भन्ने व्यक्तिले चाहिँ सम्पूर्ण कुराहरूमा सुरक्षा पनि गर्दैछन्, उनलाई चाहिँ निगाह पनि देखाउँदैछन्, अनि उनलाई चाहिँ आफ्नो अन्नहरू बालीहरू पनि दिइरहेको कुरा हामी देख्दछौँ। So now we're at the end of the harvest season, they're at the very end, and so Naomi decides, hey, Boaz may want to redeem you. अनि त्यसपछि अब चाहिँ अन्न सम्पूर्ण बटुल्ने अन्तको समय आइसक्यो। अनि त्यसपछि अब नेओमीले चाहिँ तिनको सासूले चाहिँ यस्तो प्रकारले आफ्नो अनि बुहारीलाई भन्छिन्, ए तिमीलाई चाहिँ सम्पूर्ण वास्ता फिक्री र तिम्रो लागि अब राम्रोसँग तिमीलाई छुटकारा दिने नातेदार चाहिँ बोयाज हुन सक्छ, किनभने उले चाहिँ तिमीलाई राम्रो प्रकारले देखभाल गरिरहेको छ, वास्ता गरिरहेको छ, त्यो चाहिँ तिम्रो लागि एउटा राम्रो श्रीमान हुन सक्छ भनेर उनले चाहिँ आफ्नो बुहारीलाई भन्छिन्। But culturally there were some obstacles that was happening here. तर अब त्यहाँनिर चाहिँ एकदमै संस्कारको रूपले चाहिँ अब एउटा चाहिँ बाधा थियो, जहाँ चाहिँ त्यो रुथ र अनि बोयाजले चाहिँ विवाह गर्न सक्दैन थिए। Ruth was a young woman and Boaz was an older man. अनि रुथ चाहिँ एकदमै जवान स्त्री थिइन्, अनि बोयाज चाहिँ एउटा बुढो मान्छे थिए। Another obstacle is that she's a Moabite. She's a foreigner in a strange land, and it was highly unusual for an Israelite to marry a Moabite. अनि अर्को बाधा चाहिँ के थियो त भन्दाखेरि रुथ चाहिँ मोआबी स्त्री थिइन् अथवा अन्य जातिकी स्त्री थिइन्, अनि यहुदीहरूले चाहिँ अन्य जातिकी स्त्रीलाई विवाह गर्नु त्यो पनि एउटा एकदमै रीतिपूर्ण तरिकालाई नपछ्याइकन त्यो एकदमै बाधापूर्ण अप्ठ्यारो कुरा थियो। And so Naomi believes that there's hope still, and so she decides to go very directly and do something to make Boaz make a decision. अनि त्यसपछि नेओमीले चाहिँ यस्तो अवस्थामा चाहिँ एकदमै आफ्नो भित्र एउटा रणनीति बनाउँछिन्, ताकि अनि त्यसपछि उनी चाहिँ यो अवस्थामा यस्तो प्रकारको रणनीति बनाउँछिन् कि ताकि उसको बुहारी चाहिँ अब यो कुरालाई हुनुपर्छ भन्ने निर्णयमा लिनको निम्ति उनले चाहिँ आफ्नो बुहारीलाई एउटा कदमै लिनको लागि अनि उनले चाहिँ प्रेरणा दिन्छिन्। So she tells Ruth to go to the harvest, the threshing floor, and after he goes to sleep, to uncover his feet and and lay there at his feet and go to sleep. अनि त्यसपछि अनि हामी देख्दछौँ घटनाक्रममा तिमी चाहिँ जहाँ चाहिँ अन्नहरू राखिएका छन् त्यो खाल्ने ठाउँमा जाऊ, अनि जहाँ चाहिँ त्यो बोया सुत्दछ अनि त्यहाँ गएर तिमी चाहिँ आफैलाई राख र तिमी सुतेको ठाउँमा तिमी पनि जाऊ भनेर उनले चाहिँ यो कुरालाई अगाडि बढाउनको लागि उसको सासूले आफ्नो बुहारीलाई अनि त्यो अनुमति दिन्छन् र तिमीले त्यस्तै गर्छिन्। So she does this. She goes and she uncovers his feet when he's asleep, and she lays down and in the middle of the night he awakens and finds her asleep at his feet. अनि त्यसपछि हामी देख्दछौँ अनि त्यो स्त्रीले त्यस्तै गर्छिन्, अनि त्यो चाहिँ बोयाजको खुट्टा मुनितिरको साइडमा चाहिँ अनि त्यो स्त्री चाहिँ रातिको समयमा जान्छिन् र त्यही सुत्छिन्, अनि त्यसपछि बोयाजले चाहिँ आफ्नो खुट्टा मुनि सुतिरहेको भेटाउँदछन् अनि हामी देख्दछौँ त्यस्तो प्रकारको घटना। And so when he wakes up and finds her, Ruth says,
will you cover me with your garment? अनि त्यसपछि जब रुथलाई चाहिँ त्यो अवस्थामा चाहिँ अनि बोयाजले भेटाउँदछन् अनि रातिको समयमा त्यसपछि त्यो स्त्रीले के भन्छन् मलाई के तपाईले चाहिँ आफ्नो कपडाले चाहिँ ढाक्दिनुहुन्छ भनेर अनि त्यो रुथले भन्दछिन् I don't know about your culture, but in my culture that sounds very seductive. अनि यो तपाईको संस्कारमा मलाई थाहा छैन तर पास्टरले भन्दै हुनुहुन्छ मेरो संस्कारमा चाहिँ यो कुरा चाहिँ एकदमै अनैतिक तरिकाको अनि मान्छेलाई लोभ्याउने प्रकारको जस्तो सुनिदछ Yeah, it sounds very odd. It's very direct. अनि यो एकदमै सिधा जवाफ अनि जस्तो देखिदछ र एकदमै यो एकदमै एक प्रकारले भन्ने हो भने घिनलाग्दो जस्तो सुनिदछ But two things are happening here. तर त्यहाँ दुईटा कुराहरू भइरहेको कुरा हामी देख्दछौँ The first thing that's happening here is that this is a terminology. This is how you express will you enter into a faithful relationship with me? अनि यहाँनिर चाहिँ पहिलो कुरा के भइरहेको छ त भन्दाखेरि अनि रुथले चाहिँ बोयाजलाई उनीहरूको संस्कार अनुसार जब यो तपाईको उसमा चाहिँ मलाई तपाईले अनि ढाक्नुहोस् भन्नु कुराको अर्थ चाहिँ के तपाईले मलाई चाहिँ एउटा शुद्ध अनि पवित्र सम्बन्धमा चाहिँ मलाई स्वीकार गर्नुहुन्छ भनेर उनले रुथले चाहिँ त्यो अनि बोयाजलाई भन्न खोजेको कुरा हामी देख्दछौँ And so when you propose or when you enter into an engagement period, you would cover the couple with garments together. अनि त्यो संस्कार अनुसार चाहिँ जब कुनै पनि पुरुष र स्त्री चाहिँ जब उनीहरू चाहिँ वैवाहिक जीवनको अनि सम्बन्धमा आउँदै गर्छन् भने उनीहरूलाई चाहिँ त्यो पोशाकले चाहिँ ढाकिने कुराहरू गरिदथ्यो But also something else is happening. It can be also translated, will you cover me with your wing? अनि त्यसै गरी अझै यसको व्याख्यालाई चाहिँ अझै बाइबलमा अर्को तरिकाले के लेखेको छ तपाईले के आफ्ना पखेटाहरूद्वारा मलाई ढाक्नु हुनेछ भनेर यसरी पनि यसलाई लेखिएको कुरा हामी देख्दछौँ In other words, will you cover me with your protection? Will you cover me with your safety? Will you cover me with your provision? अनि त्यसैले यो यसको अर्थ चाहिँ जब रुथले चाहिँ बोयाजलाई भनिरहेकी थिइन् उनले केवल एउटा विवाहमा श्रीमान श्रीमतीको सम्बन्धमा भएको कुरा त्यो एउटा शारीरिक सम्बन्धको निम्ति मात्र उनले भनिरहेको कुरा थिएन यो चाहिँ उनले चाहिँ अब तपाईले चाहिँ मलाई पूर्ण तरिकाले मेरो सुरक्षाको निम्ति मेरो जीवनको सम्पूर्ण आदर अनि सम्मानको निम्ति मलाई सम्पूर्ण तरिकाले तपाईले स्वीकार गर्ने गरी तपाईले मलाई चाहिँ ढाक्नु हुनेछ भनेर उनले भनिरहेकी थिइन् And she's repeating what he actually said to her in chapter 2. अनि त्यसपछि त्यो कुरालाई चाहिँ हेर्निर त्यो रुथले चाहिँ दोहोराइरहेकी थिइन् जो चाहिँ बोयाजले दोस्रो अध्यायमा पहिल्यै त्यो स्त्रीको निम्ति भनेका थिए So read chapter 2 verse 12 for me. अनि जब तपाई र म 2 अध्यायको 12 पद पढ्छौं त्यहाँ चाहिँ बोयाजले के भनेका थिए त्यो कुरा चाहिँ यहाँनिर रुथले दोहोराएको कुरा हामी भेटाउँदछौं बोयाजको लागि बोयाजसँग अनि त्यो 12 पदमा यसरी लेखिएको छ परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन् जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन् आमेन So Boaz had prayed, may God cover you with his wings. अनि यहाँनिर चाहिँ बोयाजले चाहिँ पहिले प्रार्थना गरिदिएका थिए र आशीर्वाद दिएका थिए रुथको जीवनमा परमेश्वरको छत्र छाया मुनि
तिमी सुरक्षित रह अथवा उनको शरणमा उनको छत्र छायाले तिमी ढाकिएकी हौ भनेर उनले भनेका थिए पहिले। And then he went about being the wing of God to cover and to protect Ruth in that time of harvest. अनि त्यसपछि अनि हामी त्यही अन्न बटुल्ने समयमा चाहिँ त्यो सम्पूर्ण सुरक्षा छत्र छाया दिने कुरा चाहिँ त्यही बोयाज भइरहेको हामी के देख्दछौँ अनि त्यो रुथको जीवनमा भएको कुरा हामी देखिरहेका हुन्छौँ। And so here in chapter 3, Ruth is basically saying, will you be the wing? Will you cover me with your wing, the wings of God? अनि त्यसपछि यहाँनिर त्यही कुरालाई चाहिँ अनि रुथले चाहिँ फेरि के तपाईले नै मलाई ढाक्नु हुनेछ, के तपाई नै मेरो निम्ति त्यो पखेटा ढाक्ने पखेटा हुनु हुनेछ भनेर अनि त्यो स्त्रीले चाहिँ अहिले चाहिँ त्यो प्रकारले चाहिँ बोयाजलाई प्रस्ताव राखिरहेकी थिइन्। So she was saying, listen, I'm a young lady, I'm a Moabite, I know that there's a lot of obstacles in this relationship, but if you are willing to be my redeemer, cover me with your faithfulness. अनि त्यसैले यहाँनिर चाहिँ वास्तविक रूपमा चाहिँ रुथले के भन्दै थिइन् भन्दाखेरि म यो ठाउँमा चाहिँ एउटा मोआबी स्त्री हुँ, म चाहिँ अन्य जाति स्त्री हुँ, म एउटा जवान स्त्री हुँ, म चाहिँ एकदमै यो ठाउँमा चाहिँ अन्जान छु, मसँग चाहिँ चारैतिर एकदमै डर र अनि खतरा छ। अनि उनले चाहिँ त्यसपछि त्यो बोयाजलाई के भन्दै थिए भन्दाखेरि के म मोआबी स्त्रीको निम्ति तपाई चाहिँ ढाक्ने हुनुहुनेछ, के तपाई चाहिँ सुरक्षा दिनु हुनेछ, मलाई चाहिँ तपाई त्यो छुटकारा दिनु हुने छ भनेर उनले त्यो बोयाजलाई चाहिँ प्रस्ताव राखिरहेकी थिइन्। Listen, many times when we find ourselves in desperate situations, we make things worse by doing something wrong. अनि धेरैचोटि आज तपाई र म जब वास्तवमा हेर्छौं भने मानिसको जीवनमा हामीले जब आफैले आफैलाई एकदमै खाँचोको समयमा, अभावको समयमा अनि चिन्ता अनि फिक्रीको समयमा जब पाउँछौं भने हामी हतार गरेर अनि आफ्नो सोच आफ्नो विचारद्वारा चाहिँ सधैँ नराम्रा पनि अनि नराम्रा निर्णयहरू प्राय हामीले लिइरहेका हुन्छौं। I'm hungry, so if I want to go steal something, it's okay. God would understand. That's how we think sometimes. अनि कहिलेकाहीँ हामी यसरी पनि सामान्य रूपले सोच्न सक्छौं, आज म चाहिँ धेरै भोको छु, मसँग केही खाने कुरा छैन, मेरो भोकोपन चाहिँ प्रभुलाई थाहा छ, मैले गएर चोरेर खाए पनि प्रभुले मलाई केही भन्नुहुन्न किनभने म धेरै भोको छु भनेर हामी यस्तो प्रकारले पनि सोच्न गइरहेका हुन्छौं कतिचोटि। If I lie about this, or if I'm deceptive about this, or if I'm seductive about this, God will understand because I'm in a desperate situation. That's what we think. This is wrong. अनि धेरैचोटि आज मानवीय सोच अनुसार हामीले यस्तो पनि विचार गरिरहेका हुन्छौं, कारण म झुटो किन बोल्दैछु, मेरो अवस्था यो छ, मेरो परमेश्वरले जान्नुहुन्छ किनभने म खाँचोमा छु, म अभावमा छु, मेरो जीवनमा एकदमै सम्पूर्ण अनि दबावहरू छिचोमिचो छ, त्यही भएर परमेश्वरले बुझ्नुहुन्छ मैले यहाँ झुट बोले पनि, मैले चोरे पनि, मैले कसैलाई झुक्काए पनि केही हुँदैन किनभने म यही अवस्थामा छु भनेर प्रभुले बुझ्नुहुन्छ भनेर हामी कतिचोटि गलत निर्णयहरू लिइरहेका हुन्छौं। But when we find ourselves in hopeless situations or desperate situations, it is important that we act and we continue to act in righteousness. त्यसैले जब तपाई र म चाहिँ एकदमै आफ्नो जीवनमा आशाहीन समयमा आफूलाई भेटाउँदछौं, खाँचोको समयमा, जरुरीको समयमा जब तपाई र मैले भेटाउँदछौं आफैलाई सधैँ तपाई र म चाहिँ यो कुरामा सचेत हुनुपर्छ र चनाखो हुनुपर्छ, हामीले चाहिँ एकदमै धार्मिक निर्णय लिएका हौं र एकदमै विचारपूर्ण अथवा नैतिक असल निर्णय लिन लगेका हौं भन्ने कुरा हामी बुझ्नुपर्छ। We don't need to run away from the things of God, but we need to run into the safety, into the refuge, into the protection of God. अनि त्यसैले आज हामीहरु चाहिँ परमेश्वरको सुरक्षाका उहाँको दायराबाट त्यस्तो
अवस्थामा जब हामी पाउँछौँ भने उहाँको सुरक्षाको दायराबाट चाहिँ भाग्ने होइन, तर परमेश्वरको त्यो सुरक्षाको दायराभित्र बरु हामी प्रवेश गर्ने हुनुपर्छ। जसरी चाहिँ रुथ त्यसरी चाहिँ आफूलाई व्यवहार गरेको हामी देख्दछौँ रुथले। Boaz at first was shocked. He was like, you have the potential of going after these young men, but why have you chosen me? Why do you love me? अनि यहाँनिर बोयाजले चाहिँ यस्तो प्रकारले पनि भनेका छन्। त्यसपछि हामी देख्दछौँ तिमी चाहिँ यति जवान स्त्री छौ, तिमी चाहिँ एकदमै जवान जवान ठिटाहरूसँग जान सक्थ्यौ, तर तिमीले चाहिँ मलाई किन रोज्यौ भनेर उनी एकछिन अचम्म पनि परेका छन्। And so many times when we find ourselves in desperate situations, we can run after the things of the world. We can run after appealing things that look good and seemingly good to us. अनि त्यसैले आज जब जब तपाईँ र म आफ्नो जीवनलाई एकदमै अभाव र खाँचोमा र जरुरीमा पाउँदछौँ भने हामी धेरैचोटि के गर्दछौँ भने हामी चाहिँ एकदमै संसारले लिने निर्णय र संसारतिर दौड्ने दौड जस्तै हामी दौडिरहेका हुन्छौँ। But we understand that God is at work and God is making a way. God is providing for us, and we're to run toward the things of God. त्यसैले हामीले यो कुरा चाहिँ जान्न जरुरी छ, परमेश्वरले यस्तो अवस्थामा पनि उहाँको आफ्नो बाटो बनाउँदै हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो कार्यहरू गर्दै हुनुहुन्छ, उहाँले चाहिँ हामीको जीवनमा अनि आशा राख्नु भएको छ भनेर हामी चाहिँ उहाँतर्फ बरु दौड्ने हो। And so Boaz says to Naomi, this is wonderful, this is great, but there's one other person that is a closer relative than I, and he has the right to redeem you if he wants to. अनि हामी देख्दछौँ यहाँनिर त्यो स्त्रीले जवान केटाहरू नखोजिकन बरु आफ्नै नातेदारलाई उनले चाहिँ रोजेको, त्यो बुढो भए पनि बोयाजलाई नै उनले रोजेको, एकदमै पवित्र उनले धार्मिक निर्णय लिएको कुरा हामी देख्दछौँ। त्यसपछि बोयाजले के भन्दछन् भने ठीक छ, म भन्दा पनि अझै नजिकको नातेदार चाहिँ तिम्रो निम्ति चाहिँ अर्को व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ स्वीकार गर्दैन भनेपछि म त्यससँग कुरा बुझ्छु अनि त्यसपछि म तिमीलाई चाहिँ स्वीकार गर्नेछु भनेर उनले चाहिँ प्रतिज्ञा दिन्छन्। And so he tells her to go back to sleep, and he wakes her up before daylight, gives her like 40 kilos of harvest of flour, and sends her back to Naomi. अनि त्यसपछि हामी देख्दछौँ बिहान हुन्छ, उनीहरू उठ्छन्, त्यसपछि त्यो बोयाजले चाहिँ त्यो नियोमीलाई चाहिँ घर फर्किँदाखेरि पनि अझै अनि 14 किलो जति उनले चाहिँ त्यहाँ चाहिँ उनलाई पिठो दिएको कुरा, हामी जौ दिएको कुरा देख्दछौँ अनि त्यो जौसँग चाहिँ उनी घर फर्केको कुरा हामी भेट्टाउँछौँ। He does this for several reasons. He doesn't want people to see her there because people may start gossiping and telling stories. अनि यो दिनुको कुरा चाहिँ उनले किन गरिरहेका थिए त भन्दाखेरि ताकि उनले चाहिँ यो काम चाहिँ ताकि मानिसहरूले चाहिँ बाहिर चाहिँ विभिन्न प्रकारका अनि चुक्लीहरू लगाउने अथवा कुराहरू काट्ने नगरून् भन्ने हिसाबले उनले चाहिँ त्यो कामहरू गरिरहेका थिए। And so he gives her this flour, the produce, so that she has a reason of being there in case someone does see her. अनि त्यसपछि त्यो बिहानको समयमा चाहिँ बोयाजले चाहिँ तिनलाई त्यो जौ दिदछन्, किन भन्दाखेरि तिनी चाहिँ त्यहाँ आउनुको कारण चाहिँ जौ लिनको लागि हो भन्ने कुरा चाहिँ अरु मानिसले यसरी बुझुन् भन्ने हेतुले चाहिँ उनले तिनलाई जौ दिदछन् बिहानको समयमा। So she takes the gift and she returns to Naomi. अनि त्यसपछि उनले त्यो जौ लिन्छिन्, आफ्नो सासू कहाँ उनी फर्किन्छिन्। And Naomi is very happy. She's very excited. अनि नियोमी चाहिँ पूर्ण तरिकाले खुसी भइरहेकी छिन् यो सब कुरा देख्दाखेरि। And she basically says, Boaz is a man of action. He's a decisive man, and he will make sure that a decision is made today. अनि त्यसपछि उनले आफ्नो बुवालाई भन्छन्, बोयाज चाहिँ एकदमै क्रियाशील व्यक्ति छन्, उनले चाहिँ गरेर नै छोड्छन् अनि यो कुरा जो तिम्रो जीवनको लागि उनले प्रतिज्ञा गरेका छन् अनि जो घटनाक्रम तिमीसँग बोयाजको जीवनमा भयो त्यो उनले गरेर नै छोड्छन्, त्यो चाहिँ आज नै उनले गरेर छोड्छन् भनेर भन्दिछन्। And so she says to Ruth, wait patiently here.
अनि त्यसपछि उनले रुथलाई भन्दछन् कि तिमी एकदमै अब शान्तसँग के गर त पर्ख। I want to tell you, you might be in a desperate situation today. अनि पास्टरले आज तपाईँ र मलाई भन्न चाहनुहुन्छ आज रुथ जस्तै तपाईँ र म पनि एकदमै खाँचो र अनि जरुरीको अवस्थामा हुन सक्छौं होला। You may think that your situation is hopeless. अनि तपाईहरुले सोच्न सक्नु भएको होला मेरो अवस्था चाहिँ एकदमै आशाहीनको छ। But Jesus wants to restore everything that has been taken from you. अनि तर येशू ख्रीष्टले चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई पूर्ण स्थापना गर्न चाहनुहुन्छ जो तपाईको जीवनबाट छिनिएको छ, लगिएको छ। He wants to take away your addictions. He wants to take away your slavery. He wants to take away your poverty. अनि उहाँले चाहिँ तपाईहरुको मेरो जीवनको अनि यो नशाका कुराहरूलाई उहाँले चाहिँ छुटकारा दिन चाहनुहुन्छ। तपाई र मेरो जीवनमा भएको दासत्वका कुराहरूबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ। तपाई र ममा भएका गरिबी सोच र विचार र गरिबीबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ। Your promises, your inheritance, your future, your legacy, God, Jesus Christ, wants to be your kinsman redeemer, and he wants to restore all these things to you. अनि आज तपाई र मेरो निम्ति चाहिँ येशू ख्रीष्ट नै त्यो छुटकारा दिने नातेदार बन्न चाहनुहुँदछ। छुटकारा दिने प्रभु अनि छुटकारा दिने नातेदार बन्न चाहनुहुन्छ जसले चाहिँ तपाई र मेरा सम्पूर्ण अनि गरिबीहरुबाट तपाई र मेरा सम्पूर्ण अनि ऋणहरुबाट तपाई र मेरा सम्पूर्ण अभावबाट हामीलाई निकाल्ने त्यो छुटकाराको नातेदार उहाँ हुन चाहनुहुन्छ। हालेलुया। Not only does Jesus pray, may the wings of God cover you, Jesus wants to be and is the wings of God that will cover you. अनि यहाँनिर केवल त्यस्तो परमेश्वर चाहिँ तपाई र मेरो निम्ति चाहिँ एउटा परमेश्वर चाहिँ त्यो ढाक्ने पखेटा मात्र नहुन उहाँ चाहनुहुन्न, तर उहाँ चाहिँ तपाई र मेरो जीवनको भागको तपाई सँग भएको उहाँ चाहिँ पखेटा नै हुन चाहनुहुन्छ। तपाई र मसँग भएर अनि रहन चाहने र उड्न चाहने। And you may say, well, my situation hasn't changed. I'm still in the situation. अनि तपाईले भन्न सक्नुहुन्छ होला ओहो मेरो अवस्थाहरू परिवर्तन भएको छैन, म चाहिँ त्यही अवस्थामा अझै पनि रहेको छु। Listen to Naomi. त्यसैले आज तपाईले चाहिँ नेओमीलाई सुन्न जानुहोस्। Continue to walk and act in righteousness. अनि लगातार रूपमा तपाई र मैले चाहिँ हामीले यस्तो प्रकारको मात्र निर्णय र अनि हाम्रो जीवनको हिडाइ राखेका हौं जो चाहिँ धार्मिक छ अनि जो चाहिँ एकदमै नैतिकवान छ अनि त्यसमा चाहिँ हामी सदा लागिरहेका हौं। Continue to run after Jesus Christ. अनि लगातार रूपमा आज तपाई येशू ख्रीष्टको पछाडी उहाँलाई पछ्याउन र उहाँलाई सधैँ उहाँलाई नै खोजिरहने हुनु भएको होस्। And as you wait patiently on him, he is already working on your behalf. अनि जसरी तपाई र म चाहिँ उहाँलाई धैर्यतापूर्वक अनि उहाँलाई पर्खिरहेका छौं, उहाँ चाहिँ अदृश्य रूपमा तपाई र मेरो पक्षबाट काम गरि नै रहनु भएको छ। In this story, Boaz had the potential to redeem her like the next day or in the future. अनि हामी देख्दछौं यो घटनाक्रममा अनि बोयाजसँग चाहिँ त्यो क्षमता छ त्यो स्त्रीलाई पूर्ण तरिकाले छुटकारा दिने अनि त्यो चाहिँ हामी अगाडिको घटनाक्रममा देख्दछौं। But Jesus Christ is not going to just redeem you in the future. He has already redeemed you 2,000 years ago on a cross. अनि हामी देख्दछौं यहाँ चाहिँ बोयाजले चाहिँ पछि गएर त्यो रुथलाई चाहिँ अनि छुटकारा दिएको कुरा देख्दछौं भने तर येशू ख्रीष्टलाई हामी बोयाजको ठाउँमा हेर्छौं भने उहाँले चाहिँ तपाई र मलाई छुटकारा दिनको लागि भोलिको दिन अथवा भोलिको वर्ष पर्खिनु पर्दैन, उहाँले चाहिँ तपाई र मलाई पहिल्यै नै छुटकारा दिइसक्नु भएको छ। Don't be tempted to run after the things of this world, but focus and place your eyes on the things of Christ.
अनि त्यसैले कहिल्यै पनि संसारका कुराहरूलाई देखेर तपाई परिचित नहुनु भएको होस्, तर सधैँ परमेश्वरतिर हेर्नुहोस् र उहाँका कुराहरूलाई पछ्याउनुहोस्। Amen.